यो हाइट दामी भने त लियो फाइनल्सको डेट कहिले फिक्स हो कुन यो बालीवालाको फाइनल यसको होला त न्यू प्लेयर रे अनटपलाई इन्कसले छोड्दा कस्तो लाग्यो रे अनटपलाई इन्कसले अनटप साइन्स पढेर त कम्पिटेटिभ खेल्थ्यो भने लिभिङ इएक्स अर कम्पिटेटिभ यो हाइट दामी भने त लियोको प्लेयर होइन इलिमेन्टेसन भएको ऊ रहेछ र अनटपले दिसो भन्दै थियो देखिसक्यो गेम पनि लाइभ गर्नु या ब्रो लास्ट नर्मल हुन्छ अरे त्यो त लाइभ गर्नु मिल्दैन नि ब्रदर त्यो त एसियन के अरे त्यो त बालीको हो यार त्यस्तो मैले त्यस्तो ल्यान्ड गरेर माकोले स्ट्रिम स्नाइप हान्दियो भने त स्ट्रिम स्नाइप हान्यो भन्न नि पाउँदैन के गर्न नि पाउँदैन फोकटमा हाम्रै लस हुन्छ त्यो लस हुने काम चाहिँ नगर गर्दैनौँ हामी बाली पो हो त केटा हो कहाँ यता गोर्खाली कप हो त नि बाली गेम भयो किन यहाँ त भयो तिन म्याच खेल्यो आज हाम्रै धेरै खासै पोइन्ट त आएन यार तिन म्याचमा ठिकै भएन अझै हान्नु भोलि हान्नुपर्छ भोलि हो लास्ट डे भोलि सिफुब्रो खै आज सिफुब्रो खाना खाँदा ए हामी अघि भर्खर कसले म्यानेज गर्छ डिडब्ल्युको टुर्नामेन्ट अब मङ्गोलियाकोतिरको उतैले हेर्छ अब यतातिरको चाहिँ मैले एउटा असाइन गरिदिएको छु एकजनालाई यस द्याट्स जिनो अझ के भयो आज प्रेस फिटमा नयाँ नयाँ कुराहरू भयो गाइज मोस्ट प्रोबेब्ली अब ल्यानहरूको कुरा गर्दै थियो अरू त त्यस्तो केही होइन फाइनल्सको डेट कहिले फिक्स भयो कुन यो बालीवालाको फाइनल्स नेपालको फाइनल्स जुन ए जुलाई 7-10 अनि अब नेपालबाट नेपालबाट किन डाइरेक्ट स्लट छैन भनेर त्यो रिजनल खेल्नुपर्ने भनेर चाहिँ कुरा सोध्यौँ त्यस्तै भयो बत्तीको सिलिन्डर रोकिने होला ब्याकअप हुन्छ नि ब्याकअप आई लभ यु अल पिएमडब्ल्युआईमा इन्भाइट आएको छैन गाइज धेरै क्वेसन सोध्दै थियो यस त्यो मलाई जबरजस्ती सोध्न लगाएको सोध्नु त मन लागिरहेको थियो तर त्यही पनि सोध भने क्या भनेर सोधेको आज होइन कहाँबाट बस्छ पिएमडब्ल्यू डी आउनुपर्छ के गर्नु नेपालको टिम छैन यसको होला त न्यू प्लेयर रे तिमीहरू के सान्दा न यार भयो युज हुँदा हुँदा किन न्यू प्लेयर छ तिमीलाई युज्दै खेल्नु हुँदैन सबै प्लेयर आइसक्यो को प्लेयर आयो इन्कसको रिप्लेसमेन्ट खै थाहा छैन यार मलाई त आज गम्लीको लास्ट डे हो यहाँ बुट क्याम्पमा त्यसपछि त मेरो सेकाइ मिस हुन्छ अनि उसलाई होस्टेल पुगेपछि हैदामीको राइजिङ स्टार हो हैदामी इन्भाइट आउँछ जस्तो छ त दिदीले खै याद यो रे प्रेसरले भन्छ डीको कुरा नगर न माग्छ अब ऊ त गुर्खामा छ नि यार यो यो कुरा पछिल्लो अरे रुबोलरलाई स्टप गरिदियो अनटपलाई इन्कसले छोड्दा कस्तो लाग्यो अरे अनटपलाई इन्कसले छोड्दा अब त्यो उसले पढाइमा फोकस गरेर छ राम्रो छ गुड फर हिम अन्टप दाई जस्तै हुनुपर्ने अरे कस्तो अन्टप दाई जस्तै पढ्दै ए भन्दै मैले त त्यही त गरिरहेको थिएँ त अब घरमा नभनेपछि के गर्नु त अब जति भने नि अब उनीहरूलाई फर्स्ट नै चाहिने अरे गेम र ट्रेनिङ चाहिँ गरिराख्नु पऱ्यो अरे अब खेल्नै दिँदैन हो त लिभिङ इएक्स अर कम्पिटेटिभ कम्पिटेटिभ
पछि आएपछि कुन टिम जोइन गर्नुहुन्छ अरे कि त यही गर्छु कि त खेल्दिनँ त्यही हो त्यति हो त्यति हो फोन चाहिँ युज गर्न दिन्छ होस्टेलमा दिइहाल्छ नि तिनीहरूको हो र मोबाइल तिनीहरूले के भने यहीँ छोरीलाई त फोन पनि चलाउन नदिने मलाई त यस्तो भन्न मलाई अहिले जाने होस् भाइ त अरे म भोलि दिउँसोतिर जान्छु होला दिउँसो एकचोटि भेट्न आउन सर र भेट्छ होस्टेल बस्नै पर्छ नि पर्छ अब के गर्नु त अब बुट क्याम्प बसे बस्ने भनेको त अनि नमानेपछि भाइ चाहिँ के पढिरहेको र त्यस्तो कम्पलसरी होस्टेल हुने गरीले म्यानेजमेन्टको लागि होस्टेल गेम छोड्नु पनि सब गर्नु पर्यो ग्राइन्ड हान्दै गएर वान इयरपछि कमब्याक गर्नुपर्छ वान इयर त लाग्दैन मलाई कमब्याक गर्नमा कि त फर्स्ट टर्म पछि खेल्छु कि त दसैँ तिहारपछि खेल्छु दसैँ तिहार बटे खेल्छु अनटप साइन्स पढेर त कम्पिटेटिभ खेल्थ्यो भने अरे त्यो अनटप चाहिँ त्यस्तो होइन नि त